जन्म हाम्रो चाहिँ सप्तरी, पहिला चाहिँ साबिक ठेलिया वडा नम्बर 6 मा हाम्रो घर थियो, त्यही चाहिँ हामी जन्मेको। अहिले चाहिँ कञ्चन रूप नगरपालिका वडा नम्बर 12 भइसक्यो। यो सब सबभन्दा हाम्रो चाहिँ स के थियो भने हामी धेरै समस्यामा थियो, किन जब हामी चाहिँ जन्मिसकेपछि हाम्रो भाइ बहिनी चाहिँ सानो सानो थियो, त्यति बेला चाहिँ हाम्रो आमा बुवाको धेरै समस्या। अब गृहस्थको घरमा चाहिँ काम गर्दै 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 एउटा लुगा मात्रै थियो, अब कुनै चाहिँ बिमारी पर्दाखेरि ती गृहस्थसित चाहिँ पैसा लिएर चाहिँ आफ्नो औषधि चाहिँ गर्नु हुन्थ्यो। हाम्रो आमा बुवाको नाम चाहिँ श्री फनीलाल सदा मुसर हो, हाम्रो आमाको नाम बेचनी देवी सदा, बेचनी देवी सदा। हजुर, हामी चाहिँ 6 भाइ बहिनी छौँ। म भन्दा सबभन्दा जेठो चाहिँ मेरो दाजु हो, त्यो भन्दा चाहिँ म, अनि त्यसपछि हाम्रो भाइ छ, अनि त्यसपछि चाहिँ एउटा चाहिँ कान्छो भाइ छ, दुईवटा चाहिँ बहिनी चाहिँ त्यो भाइभन्दा चाहिँ सानो छ, बहिनी पनि सानै हो। अनि तपाईँहरूको त्यहाँ आफ्नो जग्गा, आफ्नो नामको जग्गा थिएन? छैन, छैन। जीविका कसरी गर्नुहुन्थ्यो बुवा आमालाई, जीविका तपाईँहरूले कसरी हुर्काउनु भयो? यो आमा बुवाले पहिला चाहिँ गृहतैको घरमा चाहिँ काम गर्दै थियो, अरूको घरमा जोत्ने अरूको घरमा चाहिँ काम गर्दै थियो। त्यो काम के गर्नु पर्थ्यो त्यहाँ? काम चाहिँ हजुर घरको चाहिँ गोबर उसारिदिने, घरको चाहिँ निपोच गरिदिने हाम्रो आमाले, र बारीको चाहिँ सबै चाहिँ बारीको चाहिँ जोतकोड गरिदिने चाहिँ हाम्रो आमा थियो, र बाहिरको खेतीमा चाहिँ धान काट्ने, हलो जोत्ने र चाहिँ गहुँ जोत्ने सबै चाहिँ हाम्रो बुवाले गर्दै थियो। अनि हामी चाहिँ सानै थियो, हाम्रो बुवा चाहिँ धेरै उसको चाहिँ काम गर्दै थियो, काम गर्दा गर्दै गर्दा गर्दै एक दिन चाहिँ तपाईँले धेरैजना घरको काम गर्नु पर्थ्यो कि एउटै हजुरको बुवाले, तपाईँको बुवाले? होइन, हाम्रो बुवा पनि काम गर्दै थियो, आमा पनि काम गर्दै थियो, सबैको घरमा, धेरैको घरमा गर्नु पर्थ्यो कि एकजनाको? एकैजनाको घर। तपाईँले उनीहरूलाई गृहत भन्नुहुन्छ? गृहत भन्छ, हाम्रो तराईमा चाहिँ गृहत पराइकिन चाहिँ हाम्रो गृहतै भन्छ, सौ महाजन। हजुर, अनि त्यसपछि चाहिँ हामी त्यो हाम्रो बुवा चाहिँ काम गर्दै थियो, अनि त्यो गृहतले के भन्नुभयो, ओ फनीलाल सदा, तिमी चाहिँ तिम्रो चाहिँ छोरा भइसक्यो, त ल्याउनुहोस्, त हाम्रो चाहिँ बाख्रा चलाइदिन्छ भने चाहिँ घर गयो। मलाई बोलाएन, बोलाएर ल्याउनु भयो, म गएँ। गएर चाहिँ त्यो बाख्रा चाहिँ त्यतिकै हामी चाहिँ भातको भरमा चाहिँ हामी काम गर्दै थियौँ, 2-6 महिना 1 साल जति चाहिँ हामी त्यतिकै गर्दै थियौँ। अनि त्यसपछि चाहिँ अब यसमा चाहिँ कति चाहिँ हामी दाइले पनि त्यहीँ गर्नुभयो काम पछि? हजुर हजुर, हाम्रो दाइले पनि त्यसैमा काम गरेको, अनि त्यसपछि चाहिँ काम गर्दा गर्दै ठुलो भइसक्यो, अनि त्यसपछि हलो जोत्न थाले उसैको घरमा। अनि हाम्रो दुईटै दाइले, तपाईँभन्दा माथिको दुवै दाइले त्यही गर्नुभयो? हजुर, तपाईँको मुनिको भाइ बहिनीले पनि त्यही गरे काम? त्यही गर्दै थियो हजुर लागि। अनि त्यसपछि चाहिँ मेरो बुवाले चाहिँ कुनै ठुलो ठुलो मान्छेसित चाहिँ अलिकति चाहिँ कुरा गर्दाखेरि उसले के भन्नुभयो, ओ फनीलाल सदा, तिमी चाहिँ छोराछोरीको किन चाहिँ यो गाई बाख्रा चराउन दिन्छ, उसलाई चाहिँ पढाउनुहोस्, अलिकति चाहिँ बुझ्छ, सधैँ किन चाहिँ त्यसमा चाहिँ हलो जोत्ने, त्यसको बाख्रा चराइदिने, भैँसी चराइदिने, त्यस्तो नगरौँ। उसले के भन्नुभयो, हजुर हामीले चाहिँ खानेकुरो छैन, जग्गा पनि छैन, ऊ गृहतैको जग्गामा चाहिँ हामी घर बनाएर चाहिँ बसेको छौँ, अब भोलिको दिनमा चाहिँ हाम्रो छोराछोरी तीबाट चाहिँ हामी स्कुल पठायो भने फेरि चाहिँ ऊ खाने दिँदैन, घरबाट चाहिँ भगाइदिन्छ, त्यो जग्गाबाट चाहिँ जुन घर छ त्यो पनि चाहिँ भत्काएर भगाइदिन्छ, त्यो पनि समस्या थियो। अनि होइन, ल्याउनुहोस् न। अनि बल्ल बल्ल चाहिँ मेरो बुवाले चाहिँ मलाई के भन्नुभयो, जाउँ
अब स्कुलतिर जानुपर्ने हो, स्कुलमा अलिकति चाहिँ पढौँ, अब पढ्न त जान्छु, लुगा छैन, कपी किन्न पैसा छैन, कलम छैन, अब के गरौँ, एउटा चाहिँ पाटी, त्यो उसको हुन्छ नि काठको, काठको पाटी र चाहिँ त्यसैमा चाहिँ हामी बोतलमा माटो घोरेर अनि बाँसको चाहिँ कर्चीको चाहिँ त्यो कलम बनाएर चाहिँ हामी स्कुल गएँ पढ्न। जब पढ्न गएँ अब स्कुल म त गएँ, कुन स्कुलमा जानुभयो? श्री भूम निम्न माध्यमिक विद्यालय भूमि होइन, श्री भूम निम्न माध्यमिक विद्यालय ठेलिया। अनि त्यो स्कुलमा चाहिँ हाम्रो चाहिँ नाम चाहिँ हाम्रो बुवाले चाहिँ लेखाइदियो, नाम लेख्नुभयो, अनि म पढ्न गएँ। जब पढ्न थालेँ अब यस्तो चाहिँ बस्न पनि दिएन, घरबाट चाहिँ फेरि त्यही बोरा चाहिँ लिएर म गएँ, त्यो भुइँमा चाहिँ बोरा बिछाएर चाहिँ हामी पढ्दै थियौँ। त्यति बेला चाहिँ फेरि सरहरूले अब यहाँ हामी चाहिँ भुइँमा बसेको छु, परैबाट चाहिँ त्यो मास्टरले चाहिँ पढाउँदै थियो। अनि त्यति बेला चाहिँ सरले पनि चाहिँ हामी चाहिँ लेख्दाखेरि लेखेर चाहिँ त्यो सरले म गएँ, ल सर हेरिदिनुहोस् न यसमा के हो, त्यो पनि चाहिँ नहेरिदिने, त्यस्तो किसिमको चाहिँ प्रवृत्ति थियो। अनि जब कि त्यहीँबाट चाहिँ फेरि फर्केर आउँदाखेरि हामी बसेको छौँ, सबैको चाहिँ मजाले पढाइदिन्छ, तर हामीले चाहिँ त्यति चाहिँ अवस्था गरेन। अनि परीक्षाको टाइममा सबैको क्वेसन पनि दियो, सबैले आफ्नो आफ्नो क्वेसन लिएर चाहिँ आफ्नो चाहिँ किताबमा चाहिँ मिलाएर चाहिँ त्यो परीक्षामा बसेर चाहिँ पढ्दैछ बनाउँदैछ, हामी चाहिँ त्यहीँ बसेको छौँ, न क्वेसन दियो न कुनै चाहिँ बेला बेलामा कुनै न सोधेको र सोध्नु पनि आएन, त्यतिकै हामी चाहिँ भगवान्को भरमा लेखेर चाहिँ त्यही पार्टीमा लेखेर चाहिँ हामी दियौँ, ल सर यसमा के छ त्यो पनि हेर्नुहोस्, त्यो पनि हेर्न आएन। बल्ल बल्ल चाहिँ भगवान्कै भरले 5-7 क्लाससम्म म त्यसमा चाहिँ म पढेँ पढेर अनि त्यसो भए पास चाहिँ गराउँथे उनीहरूले, पास गराउन चाहिँ त आफ्नै मनको भरले, इच्छा छ भने पास गरिदिन, इच्छा छैन भने छोडिदिने त्यतिकै। त्यस्तो कति वर्षको उमेरमा स्कुल जानुभएको थियो? म चाहिँ 8-9 वर्ष भइसक्यो, अनि त्यसपछि म चाहिँ त्यस घरबाट तपाईँ मात्रै जानुभयो स्कुल? म एक्लै, अरूले पढेन, अरू पढेन, सबै चाहिँ उही गृहतकै घरमा चाहिँ काम गर्दै थियो, खानेकुरो थिएन हजुर, त्यसैको सबै गाई बाख्रा भैँसी चराउने घरको काम गर्ने त्यही सबै त्यसैमा लागेको थियो। अनि त्यसपछि चाहिँ हामी बल्ल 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 चाहिँ 8-9 क्लाससम्म मैले पढेँ, 8-9 क्लाससम्म पढेपछि अनि त्यसपछि मैले चाहिँ यो किताबमा पढ्दाखेरि यसरी चाहिँ हाम्रो मनोविज्ञान चाहिँ अलिकति अगाडि आउँछ भनेर चाहिँ मैले त्यसमा सम्झिएँ, तर पनि चाहिँ फेरि मैले छोडिदिएँ स्कुल, किन घरमा खानेकुरो थिएन, त्यही गृहतको घरमा फेरि म गएँ काम गर्न, काम गरिराखेको छु, हल जोत्दैछु, अनि उताबाट चाहिँ 6-7 बजेतिर चाहिँ ट्युसन क्लास चाहिँ त्यही गृहतहरू रहेछ पढाइराखेको थियो विद्यार्थीहरूको, त त्यही म छेउमा बसेर चाहिँ म सुनिराखेको थियो के पढाउँदैछ, र उसले चाहिँ सबै पढाउँदाखेरि म बसी बसी मैले सबै थाहा भयो, मलाई चाहिँ भइहाल्थ्यो। अनि उसले चाहिँ विद्यार्थीहरूको सोद्धाखेरि विद्यार्थीहरूले जवाब दिनु सकेन, तर म त्यहीँबाट चाहिँ उठेर चाहिँ म त्यसको चाहिँ 3-4 वटा चाहिँ क्वेसनको म जवाब 3-4 वटा क्वेसनको मैले जवाब दिँदाखेरि अनि के भन्नुहुन्छ, ए तिमीलाई चाहिँ त्यस्तो चाहिँ फुर्ती किन लगाउँछ, किन आउँछ यहाँ, तिमीले बेसी जाने बुझ्ने भइसक्यो, यस्तो गर्छ भने तिमीले चाहिँ घरमा गएर चाहिँ बानेर चाहिँ म चुट्छु, त्यस्तो किसिमको चाहिँ त्यो सरहरू चाहिँ भन्नु थाले। त्यो टिचर कतिसम्म 7 सम्म पढ्नुभयो? हजुर, म 7 सम्म मात्रै पढेको। त्यसमा तपाईँले आफ्नो लेख्न पढ्न जान्ने चाहिँ हुनुभयो? हजुर, मलाई लेख्न आउँछ, पढ्न आउँछ, हिसाब गर्न चाहिँ जति चाहिँ जीवन आवश्यक छ त्यति हामी चाहिँ गर्न सक्छौँ। अनि त्यसपछि चाहिँ त्यही गृहसित एक दिन चाहिँ मैले प्रश्न गरेँ, सर हामीले त यत्रो दिनसम्म मेरो हजुरबुवाले चाहिँ काम गर्दा गर्दै बितेर गइसक्नुभयो, बुवाले पनि तपाईँको घरमा काम गर्दैछ, हाम्रो दाजु पनि काम गर्दैछ, हाम्रो आमा पनि तपाईँको घरमा काम गर्दैछ,
यसको चाहिँ तपाईले लेखाजोखा गरेको छैन के हो यो जब यस्तो कुरा मैले भन्ने बित्तिकै उले चाहिँ के भन्नु हो अब त गाह्रो कुरा हो हाम्रो एउटा चाहिँ बाछो थियो त्यो बाछो खोरेर लानु भयो यो धेरै जान्ने बुझ्ने भइसक्यो तिम्रो बुवा आमाले यति हाम्रो चाहिँ ऋण खाइसकेको छ त्यही पनि चाहिँ हामी पाल्दैछौँ त्यो गृहतले भन्नुभयो तर पनि चाहिँ हामी त्यसमा काम गरे ल ठिक छ उसले लानुभयो अनि त्यसपछि मैले चाहिँ एउटा चाहिँ के भन्छ रेडी रेडी मैले किने रेडी किनेको थियो 8-9 सयमा मैले रेडी किने रेडियो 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 किन्दाखेरि अब त्यसमा समाचार सुन्दै थियो समाचार सुन्दा सुन्दै सुन्दा सुन्दै अनि सुखमवासी समस्या सुखमवासीहरूको चाहिँ अब जग्गा दिन्छ घर दिन्छ भनेर चाहिँ त्यसमा चाहिँ आइराखेको थियो समाचारमा यो कति सालको कुरा याद छ त यो 2055 सालको कुरा हो यो 55 सालमा चाहिँ म यस्तो कुरा मैले सुन्दै थिएँ त्यति बेला तपाईँ बिएसए गरिसक्नु भएको थियो बिए चाहिँ गरेको थियो तपाईँ 30 कति साले हुनुभयो जन्म चाहिँ 30 साले हो कि 32 सालको 32 सालको भनेपछि 55 सालमा तपाईँ 18, 19, 23, 24 वर्षको हुनुहुन्थ्यो 23-24 वर्षको म थिएँ ए हजुर अनि त्यसपछि मैले के गरेँ अब यो त्यतिकै चाहिँ दिँदैन हाम्रो अधिकार हामी गाउँ गाउँमा गएर चाहिँ सङ्गठन बनाउन हामी सुरु गऱ्यौँ आफै आफै कसैले नसिकाइकन कसैले नसिकाइकन किन हामी चाहिँ ऊ किताबमा चाहिँ न्युज हेर्दाखेरि त्यसमा मैले हेरेको अनि त्यसपछि चाहिँ म सङ्गठन बनाउन सुरु गरेँ न्युज हेर्ने भने के केमा हेर्नुभयो समाचार पत्रिका पनि पाउँथ्यो त्यहाँ पत्रिका त पाउन चाहिँ गाह्रो थियो त्यही पनि राजविराजमा कुनै कुनै काम गर्दाखेरि राजविराज जाँदाखेरि त्यो टेबुलमा चाहिँ राखेको थियो न त्यही चाहिँ उठाएर चाहिँ हामी चाहिँ पढ्दै थियौँ त्यसमा मैले देखेको यस्तो यस्तो चाहिँ भइराखेको छ अनि त्यसपछि म चाहिँ सङ्गठन बनाउन मैले थालेँ अब सङ्गठन बनाउँदाखेरि गाउँ गाउँमा चाहिँ जुन हाम्रो हरुवा सब तपाईँ सबै हरुवा चरुवाकै सङ्गठन सबै हरुवा चरुवाको सङ्गठन हो हजुर पहिला त हरुवा चरुवा के हो भनेर चाहिँ त्यो हाम्रो चाहिँ सङ्गठनको मान्छेहरू चाहिँ बुझ्दै थियो जब कि उसलाई चाहिँ ल्याएर चाहिँ हामी आफैमा चाहिँ बसेर छलफल गर्दाखेरि अब गृहतहरूले थाहा पाइसक्यो अब यो भित्रभित्र चाहिँ उनीहरू चाहिँ अब सङ्गठन बनाउँदैछ अब यसलाई चाहिँ कसरी फोर्ने अब हाम्रो घरमा गएर चाहिँ त्यहाँ हाम्रै गाउँ समाजमा चाहिँ चेलीबेटीको चाहिँ छेडछाड गर्ने त्यसलाई चाहिँ इज्जतमाथि खेलवाड गर्ने अरे हाम्रै चाहिँ अलिकति बुझ्नेहरू चाहिँ हाम्रो हर्वाचर्वाको युवा केटाहरू थियो त्यसलाई चाहिँ कुट्ने र हाम्रै घरमा आमा बुवाको चाहिँ नाना किसिमको चाहिँ गाली गलौज गर्ने घरबाट चाहिँ भगाउने त्यस्तो किसिमको चाहिँ उनीहरू चाहिँ गर्न थाले अनि त्यसपछि हामी अब सङ्गठन यसलाई चाहिँ कसरी हामी विस्तार गर्ने अब त यस्तो किसिमको चाहिँ गृहतहरू चाहिँ म माथि त धेरै किसिमको चाहिँ अवरोध पनि लगाइसक्यो यसलाई कसरी चाहिँ हामी अगाडि बढ्ने भनेर मैले चाहिँ विचार गरेँ अनि त्यसपछि चाहिँ अनि राति सबैजनाले मैले बोलाएँ जति हाम्रो अगुवाहरू थियो सबैको बोलाएर हेर्नुहोस् तपाईँ हाम्रो अधिकारको कुरा हो यो अधिकारको कुरामा तपाईँ हामी चाहिँ पछाडि हटियो भने फेरि तपाईँ हामी चाहिँ अगाडि चाहिँ सर्न दिँदैन किन अहिले चाहिँ यही टठापठाको कुरा छ यसमा तपाईँ हामी चाहिँ अलिकति विचार गरेर चाहिँ अगाडि सरौँ अनि सबैले ओके भन्नुभयो अनि त्यसपछि चाहिँ हामी गाउँ गाउँमा चाहिँ महिला सङ्गठन त्यसपछि चाहिँ बालबालिका सङ्गठन र वृद्ध वृद्धाको चाहिँ सङ्गठन हामी चाहिँ तयार गऱ्यौँ जब तयार गर्दाखेरि अब म माथि त चारैतिरबाट चाहिँ गुनासो आइसक्यो गुनासो यस्तै किसिमको आयो कि अब यो हरवा चरवाको सबैको बिगार्दैछ यो काम कसैले गर्न दिँदैन उसले चाहिँ घरमा खान पुग्दैन जब उसले घरमा खान पुग्दैन भने सङ्गठनमा कसरी जाने उनीहरू चाहिँ विचार गरे मैले के सोचेको थिएँ यस्तो तपाईँ हामी नगरौँ भन्ने दिनुहोस् गृहतहरूको काम हो भन्न तपाईँ हामी चाहिँ अब यसलाई चाहिँ सङ्गठन बलियो बनाएन भने भोलिको दिनमा तपाईँ हाम्रो चाहिँ धेरै चाहिँ समस्या हुन्छ यस्तो किसिमको मैले चाहिँ कुरा गर्दाखेरि बल्ल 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 तपाईँको चाहिँ यो 70 सालमा यो दि फडम फन्ड जुन छ नि
फ्रिडम फन्डले चाहिँ हरवा चरवाको विषय पहिला चाहिँ यो भूमि सम्बन्धी चाहिँ उसले काम गर्दै थियो अनि त्यसपछि चाहिँ भूमि सम्बन्धी काम गर्दाखेरि मैले के विचार गरेँ अब भूमि सम्बन्धी चाहिँ यो द फ्रिडम फन्ड काम गर्दैछ यसलाई चाहिँ अब तपाईँ हामी चाहिँ अलिकति सक्रिय भएर चाहिँ ल उसँग चाहिँ कुराकानी गरियो भने तपाईँ हाम्रो चाहिँ नजिक आउँछ कि त्यस्तो किसिमको मैले कुरा गरेको थियो तर बल्ल बल्ल चाहिँ सप्तरीमा चारवटा संस्था थियो त्यो संस्थाले हाम्रै यही हरवा चरवाको सिलसिलामा उनी अब काम गर्न चाहिँ उनीहरू चाहिँ इच्छुक थियो त्यसमा चाहिँ 2070 सालमा यही विषयमा हरवा चरवाको विषयमा चाहिँ एउटा उसले चाहिँ आफ्नो कमिटी बनाइदियो त्यो कमिटीको मलाई चाहिँ अध्यक्ष बनाइदियो कुन कसले बनाएर त्यो कमिटी यो पहिला त हामी आफै कमिटी बनाएको थियो अनि त्यसपछि चाहिँ यो हरवा चरवाको द फ्रिडम फन्डले फ्रिडम फन्डले चाहिँ एउटा चाहिँ कमिटी चाहिँ फोरम होला है फोरम फोरम होइन यो एनजिओ हो फ्रिडम फन्ड हो फन्ड हो त्यो चाहिँ एउटा चाहिँ समिति बनाइदियो त्यो समितिको गाउँ स्तरीय समितिको चाहिँ मलाई अध्यक्ष बनाइदियो यो सत्तरी सालमा यो बिचमा तपाईँले के काम गर्नु भएको थियो पचपन्नदेखि पन्ध्र वर्ष पहिला चाहिँ हामी त त्यही गाउँ गाउँमा चाहिँ सङ्गठनको चाहिँ कुरा गर्दै थियो त्यो चाहिँ एउटा चाहिँ वैचारिक हामी सङ्गठन बनायो अनि त्यसपछि चाहिँ तपाईँको त्यो बिचमा चाहिँ यो माओवादीको बिचमा चाहिँ एकदम जल्दो बल्दो चाहिँ यो आन्दोलन सुरु भइसक्यो आन्दोलन सुरु हुँदाखेरि अब यो माओवादीको आन्दोलन सुरु हुँदैछ यसमा चाहिँ फेरि तपाईँ हामी चाहिँ यो जुन हाम्रो सङ्गठन छ फेरि भोलिको दिनमा चाहिँ यो तपाईँ हाम्रो माथि असर पर्ला कि त्यो किसिमको चाहिँ मैले कुरा गर्दै थियो अनि तल बल्ल बल्ल चाहिँ हामी त्यो सङ्गठनमा चाहिँ हामी सक्षम भएर चाहिँ यो माओवादीले हामीहरू जुन चाहिँ यो निम्न स्तरको वर्ग चाहिँ केही पनि गरेन तर चाहिँ उहाँहरू चाहिँ अलिकति हामीहरूको सहयोगै गरौँ ल तपाईँहरू धन्यवाद छ तपाईँहरू चाहिँ सङ्गठन बनाउनु भयो तपाईँहरू चाहिँ आफ्नो यो जुन निम्न वर्गमा तपाईँहरू चाहिँ एउटा चाहिँ जन वकालतको सिलसिलामा तपाईँहरू काम गर्नुहुन्छ धन्यवाद छ तपाईँहरू चाहिँ गर्नुहोस् कुनै चाहिँ तपाईँहरूको समस्या पर्छ हामीहरूको चाहिँ फोन गर्नुहोस् हामीहरू आउँछु तपाईँहरूको पनि सहयोग गर्छु भनेर चाहिँ भन्नुभयो माओवादीहरूले तर हामीहरूको चाहिँ केही पनि गरेन अनि त्यसपछि चाहिँ माओवादी कालको यो जनयुद्ध समापन भयो अनि त्यसपछि चाहिँ हामी यो सङ्गठनले अब कसरी चाहिँ हामी परिचालन गर्ने तपाईँ आफ्नै सङ्गठन हाम्रो आफ्नै सङ्गठन हो त्यो सङ्गठनको नाम राख्नु भएको थियो त्यो सङ्गठनको नाम हाम्रो त्यही हामी चाहिँ जुन चाहिँ यो फ्रिडम फन्डले गरेको थियो नि हरवा चरवा अधिकार मञ्च त्यो हाम्रो चाहिँ गाउँ लेभलको चाहिँ हरवा चरवा सङ्घर्ष कमिटी बनाएको थियो त्यो तपाईँले पहिला नै गराउनु भएको थियो पहिला नै हामी गरेको फ्रिडम फोरम चाहिँ सत्तरी सालमा आयो अनि त्यसपछि चाहिँ हामी यो सङ्गठनले चाहिँ तपाईँहरूको त्यो कमिटीले के गर्थ्यो गाउँमा खास हाम्रो सङ्गठनले के गरेको थियो हाम्रै यो जुन दलित वर्गहरू छन् हरवा चरवाको वर्ग साथीहरू छन् त्यो माथि कुनै चाहिँ यो गृहतहरूले अन्याय अत्याचार र त्यो माथि चाहिँ शोषण गर्ने बित्तिकै यसलाई चाहिँ हामी त्यो गृहतसँग चाहिँ बसेर त्यसको चाहिँ छलफल गराउने र यस्तो किसिमको तपाईँहरू नगर्नुहोस् हामी गरिब मान्छे हो तपाईँहरूको घरमा हामी काम गर्दैछु तर तपाईँहरू चाहिँ यस्तो किसिमको शोषण नगर्नुहोस् यस्तो किसिमको शोषण गर्छ भने फेरि तपाईँहरू चाहिँ यो समाजमा अर्कै किसिमको तपाईँहरूको चाहिँ यो कुरा आउँछ यस्तो तपाईँहरू नगर्नुहोस् तर पनि चाहिँ त्यो गृहतहरूले त्यो पनि कुरा सुन्नुभयो सुन्थे तपाईँको घर कहीँ कहीँ त्यस्तो झगडा केही भयो अत्याचार भयो भने तपाईँहरू जानुहुन्थ्यो सबै उठेर जानुहुन्थ्यो मिलेर जानुहुन्थ्यो मिलेर हामी सबै जानु गएर चाहिँ त्यसको जो झगडाको चाहिँ हामी छलफल पनि गर्थ्यो त्यसलाई चाहिँ धेरै चाहिँ विस्तार पनि हामी गरेको थिएन म त्यसलाई तपाईँले प्रहरीकोमा लैजाने पनि गर्नुभयो प्रहरीमा दुई चारचोटि चाहिँ प्रहरीमा पनि हामी लिएर गयौँ त्यहाँ पनि प्रहरीले चाहिँ केही चाहिँ सुनवाई गरेन
के भन्थ्यो प्रहरीले? प्रहरीले के भन्छ? तपाईँहरूको पहुँच छैन, तपाईँहरूको ल ठिक छ, तपाईँहरूको हामी काम गर्दैछौँ, काम गर्छौँ, तर तपाईँहरू एउटा चाहिँ निवेदन लेखेर हाल्नु, निवेदन लेखेर हामी हाल्छौँ प्रशासनमा, त्यो निवेदन त्यतिकै हाम्रो चाहिँ बसिरहन्छ, त्यसको चाहिँ कुनै उपचार हुँदैन। अनि त्यसपछि चाहिँ हामी के गरे, ल ठिक छ भाइ, अब हेर्नुहोस् यो प्रशासनले तपाईँ हामीलाई यसमा चाहिँ सहयोग पनि गर्दैन, तर तपाईँ हामी चाहिँ यस्तो गरौँ, यसलाई चाहिँ एउटा स्थलगत रूपबाट चाहिँ तपाईँ हामी जाउँ, किनकि तपाईँ भोलि हाम्रो तपाईँ हाम्रो यस जुन हाम्रो यो सङ्गठन छ भोलिको दिनमा चाहिँ यो दीर्घकालीन चाहिँ योजना लिउँछ, मैले सोच बनाएँ। त्यो कुरा भन्दाखेरि कतिजनाले चाहिँ हँ भन्ने, कतिजनाले नै यसको कुरामा लाग्छ, भोलि चाहिँ फेरि त्यही पछाडिको कुरो चाहिँ कुट्ला कि के गर्ला, त्यो पनि डर त्रास थियो। अनि त्यसपछि चाहिँ हामी 72 सालमा जुन संविधानमा चाहिँ तपाईँको यो हर्वा चर्वा भूमिहीन सुखमवासीलाई एकपटक चाहिँ जमिन दिने चाहिँ जुन उल्लेख गरेर आयौँ, अनि त्यस दलित सुखमवासीहरूलाई दलित सुखमवासीहरूलाई, अनि त्यसपछि चाहिँ हामी ल हेर्नुहोस् तपाईँ हामी चाहिँ यो किसिमको काम गर्दाखेरि यो अब संविधानमा आइसक्यो, तपाईँ हामी अझै कसरत गरौँ अगाडि, तपाईँ हाम्रो के परिणाम आउँछ। 70 सालमा फ्रिडम फन्डले तपाईँहरूलाई सङ्गठित नगर्दासम्म तपाईँहरूले त्यो गाउँमा यही काम गर्नुहुन्थ्यो, हजुर, आफ्नो सङ्गठनबाट कसैलाई अत्याचार पर्दा जानुहुन्थ्यो, कसैको कुनै मुद्दा प्रहरी गुवानलाई जानुहुन्थ्यो, तर सुनाइ हुन्थेन, यही गर्नुहुन्थ्यो, जीविका चलिरहेको थियो। अनि तपाईँको गाउँमा तपाईँको गाउँ वरपर सबै त्यो तपाईँहरू जस्ता हरुवा चुरा धेरै नै थिए, धेरै छन्, घरमा थिए, घर घरमा अहिले पनि छ, अहिले पनि छ। अब के भयो, तपाईँको यो 2079 3/2 श्रावण 2 जुन मुक्ति घोषणा गर्नुभयो नि, त्यो दिनदेखि अहिले चाहिँ गिरातहरूले सबैको चाहिँ घरबाट चाहिँ हटाइदिनु, यो तपाईँहरू चाहिँ अब यो सरकारले अब यो मुक्ति घोषणा गरिसकेको छ, तपाईँहरू चाहिँ हाम्रो घरमा नबस्नु। तर पनि अब गिरातहरूले त अब काम गर्ने हामी कहाँ जाने, मुक्तिको त घोषणा गरिदियो सरकारले, मुक्तिको घोषणा गरेर एउटा चाहिँ हाम्रो खुसीको कुरा हो, अर्को चाहिँ हामी दुखी पनि छौँ, किन अब यो गृहतबाट चाहिँ हामी घरबाट चाहिँ निस्केर जान्छौँ भने कुनै रोजगारी छैन, कहाँ जाऊ, जङ्गल जान्छौँ त्यो पुलिस प्रशासनले चाहिँ त्यहीँबाट खेदेर त्यो खोरभित्र हालिदिन्छ, अब चोरी चपाटी गर्न जान्छ त्यो पनि कुटेर मारिदिन्छ, अब कहाँ जाऊँ, जङ्गलमा केही कन्दबुलहरू खन्न जाँदा पनि दिँदैन, दिँदैन, त्यो जारन ल्याउने, जारन ल्याउने, कर्ची ल्याउने, त्यो बेचेर चाहिँ हामी गुजारा गर्दै थियो। त्यो जारन कर्ची भनेको के हो? जारन भनेको दौरा, ए दौरा दौरा, कर्ची भनेको तपाईँको बाँसको लामो लामो कर्ची, त्यो ल्याएर चाहिँ काम, अन्त आफ्नो छोराछोरीले पाल्ने कुरो चाहिँ हामी गर्छ, त्यो चाहिँ फेरि बिक्री कसरी गर्ने, हामी चाहिँ त्यो बिक्री चाहिँ 22 रुपियाँ एउटा बोझाको चाहिँ 22 रुपियाँ, त्यो दौरा लिएर जाँदाखेरि त्यही 30 रुपियाँ, त्यतिमा चाहिँ काम गर्ने। यो पहिलेबाट गर्नुहुन्थ्यो कि मुक्तिको घोषणा गरेको? होइन, पहिलेबाट चाहिँ हामी सुरुदेखि हामी गरेको, ए हजुर, गृहतको। अनि त्यसपछि चाहिँ जन बहिनीमा जाँदाखेरि फेरि बहिन कसरी दिँदाखेरि दिन्थ्यो, यो एउटा चाहिँ पथलको ढक हुन्छ नि, त्यो चाहिँ राखेर तपाईँको 2 किलो धान दिएर चाहिँ हाम्रो ल यति काम गर्नुहोस्, 2 किलो धान दिन्छु, 2 किलो धानको चाहिँ तपाईँको त्यतिको जमानामा 2 रुपियाँ 3 रुपियाँ हुन्थ्यो, त्यसैमा हामी चाहिँ काम गर्दा गर्दै अहिले चाहिँ तपाईँको 5 किलो 10 किलो धान दिन्छु, 10 किलोको 200 रुपियाँ हुन्छ, त्योभन्दा बढी त्यो दिइराखेको छैन। कतिको 10 किलो दिने? 10 किलो धान के लागि दिने, के बाबत दिने भन्नु, त्यो यो काम गरिदिने खेतमा एक दिनभरि गरेको, दिनभरि काम गरेको, अब 6 बजेदेखि 6 बजे रातिसम्म चाहिँ काम गर्ने, त्यो 10 किलो धान दिन्छु, 10 किलो अहिले आएर कि पहिलेबाट, यो अहिले आएर यो मुक्ति भएपछि, होइन मुक्ति भन्दा चाहिँ 2 वर्ष पछाडिदेखि यो 10 किलो धान दिन, अगाडिदेखि 10 किलो धान दिन थाल्यो, यो 10 किलो धान दिने कसरी बनाउनु भएको थियो तपाईँहरूले? 10 किलो चाहिँ फेरि हामी त्यसमा सङ्घर्षै गऱ्यौँ, अब यो
तपाईं हामी चाहिँ गरिब हो उसको खेतमा नजानुस् दुई किलो धानले पेट भर्दैन छोराछोरी पाल्न गाह्रो छ दबाई त्यसबाट चाहिँ दबाई औषधि आउँदैन अब काम गर्न नजानुस् हामी रोक्दाखेरि त्यही गृहताहरूले चाहिँ हाम्रो चेलीबेटीले चाहिँ उठाएर चाहिँ त्यसको बलात्कार गरिदिने त्यसलाई चाहिँ शोषण दमन गर्ने अनि हामी जुन चाहिँ हामी उसले चाहिँ बन्द गर्ने बित्तिकै हाम माथि चाहिँ कारवाही गर्ने भट्ठा लिएर चाहिँ हिर्काउने त्यस्तो किसिमको चाहिँ उसले गर्दै थियो तर पनि चाहिँ हामी अहिले पनि हामी जुन ये जति हाम्रो यो हर्वा चर्वा कम्युनिटीहरूको घर छ यो नेपाल सरकारको जग्गामा घर बसेर चाहिँ हामी घर बनाएर चाहिँ बसेको छौँ तर त्यहाँको सामन्तहरूले र वन समिति मिलेर तपाईँको यो जङ्गलको जुन चाहिँ भक्ताहरू छ त्योसँग मिलेर चाहिँ मलाई एउटा चाहिँ यो भक्ता मार्फत त्यो प्रश्न यो वन विभागमा चाहिँ निवेदन हालिदियो यो जग्गा अतिक्रमण गरेको छ त्यसलाई चाहिँ यसलाई कारवाही गरौँ भनेर चाहिँ उसले चाहिँ निवेदन हालेको छ त्यो निवेदन हालेर चाहिँ यो घोषणा मुक्ति घोषणा भएपछि जङ्गलमा घर बस्न थाल्नुभयो होइन त्योभन्दा पहिला हामी त्यही थियो घर जङ्गलमा बसेको थिएन जङ्गलकै छेउमा थियो हामी त्यो तपाईँको गृहको जग्गा कहिले छाड्नु भएको थियो गृहको जग्गा चाहिँ हामी छाडेको छैन अहिले पनि छँदैछ अब हामी चार पाँच दाजुभाइ छौँ त्यसमा चाहिँ त्यो समाउनु सकेन त्यहाँ चाहिँ दस धुर जग्गा छ दस धुरमा हामी चाहिँ पाँच छजना छौँ कसरी चाहिँ त्यसमा समाउने त्यहीबाट चाहिँ हामी उठेर चाहिँ अर्को त्यो जङ्गलकै छेउको जग्गामा चाहिँ हामी गयौँ त्यो जग्गामा कतिसम्म जानुभयो त्यो जग्गामा चाहिँ हामी 2067 सालमा हामी गयौँ 67 सालमा हजुर अरूहरू पनि गाउँले अरू पनि गएका थिए अरू पनि चाहिँ हाम्रो गाउँको चाहिँ जम्मा सातजना सात घर परिवार हामी गयौँ त्यो जग्गा कहाँनिर थियो त्यो चाहिँ हाम्रो कञ्चनरूप नगरपालिका वडा नम्बर 12 तपाईँको जङ्गलको डेमार्केसनभन्दा तल छ त्यो चाहिँ नेपाल सरकारको नर्सरी जग्गा हो त्यो नर्सरी जग्गा तपाईँको एउटा चाहिँ 25 नम्बरकै किताब थियो एउटा चाहिँ 24 नम्बरकै किताब थियो 24 नम्बरको किताबमा हामी सात घर परिवार चाहिँ बसोबास गरेको छु त्यसमा बसेको छु अहिले र 25 नम्बर किताबमा चाहिँ तपाईँको नेपाल सरकार नर्सरी लगाएको थियो ठुलो ठुलो रुखहरू थियो 9-10 लाखको काठहरू थियो त्यो चाहिँ त्यहाँको चाहिँ एउटा धनिक मनिकले चाहिँ पहिला गाविस अध्यक्ष दुईचोटि भयो त्यो दुईचोटि हुँदाखेरि त्यही मालपोतको हाकिमसित चाहिँ मिलेर चाहिँ त्यो जग्गा चाहिँ अब कसरी उसले चाहिँ मिलो मतोमा चाहिँ जग्गाको लाल पूर्जा बनायो आफ्नो नाममा कहिले बनाएछ यो चाहिँ त 2070-72 सालमा तपाईँहरू बसिसकेपछि बसिसकेपछि तपाईँ त्यहाँ भन्न जानुभएको थियो कि तपाईँको दाई जानुभएको थियो त्यहाँ म आफै गएको थिएँ तपाईँ आफै जानुभएको थियो हजुर त्यहाँ जानलाई तपाईँलाई यो फ्रिडम फोनहरूले सिकाएको थियो कि होइन कसैले सिकाएको थिएन कसैले सिकायो आफै आफै हामी चाहिँ गएको थियौँ कसैले चाहिँ हामीले सिकाएन ए हजुर तपाईँहरू बसिसकेपछि अनि अर्को धनी मानिले त्यो आफ्नो आफ्नो नाममा बनाएछ जग्गा त्यो चाहिँ ऊ मालपोतको हाकिमको मिलो मतोमा चाहिँ त्यो 25 नम्बर किता चाहिँ 3.5 बिघाको जग्गा उसले लाल पूर्जा बनायो लाल पूर्जा बनाइसकेपछि त्यहीँबाट चाहिँ 4-5 घर मुसहरूको चाहिँ त्यहीँबाट चाहिँ उठीबास लगाइदियो त्यसमा पनि हामी पत्रकार ल्यायौँ पत्रकार ल्यायौँ त्यहाँको चाहिँ बुद्धिजीवी नागरिक समाज र भद्र भाला आदमी र पार्टीको प्रतिनिधि राखेर चाहिँ त्यसको चाहिँ हामी छलफल गरायौँ तर पनि चाहिँ त्यहाँ सुनवाई भएन त्यहीबाट चाहिँ उठीबास लगाएर चाहिँ अहिले चाहिँ जङ्गलकै छेउमा चाहिँ खोलाको ठाउँमा दिएको छ बाढी आउँदाखेरि धेरै समस्या हुन्छ दिन जुन दिन चाहिँ पानी पर्छ रातभरि उसले चाहिँ त्यत्तिकै जागरण गरेर चाहिँ बस्नु अहिले कहाँ बस्नु भएको छ तपाईँहरू खोलाको छेउ हामी खोलाको छेउ भन्नु परेन खोलाको छेउ भन्दा अलिकति चाहिँ हामी त्यहाँबाट सरेपछि त्यो जग्गाबाट त्यहाँबाट उनीहरूले त लखाटेपछि अहिले चाहिँ हामी सुरक्षित ठाउँमा त छौँ कुन ठाउँ हो त्यो नाम चाहिँ त्यो चाहिँ हाम्रो कञ्चनरूप नगरपालिका वडा नम्बर 12 धरमपुर हो धरमपुरमा सरकारी जग्गा नै हो सरकारी जग्गा हो खोलाको नाम के हो खोलाको नाम चाहिँ सुन्द्री
खोला हो सुन्दरी खोला सुन्दरी खोला सुन्दरी खोला हजुर ए त्यसको छेउमा त्यसको छेउमा हामी चाहिँ अ कति घर हुनुहुन्छ अहिले त्यहाँ अहिले चाहिँ हामी यो हरबाचरबाको जम्मा 42-47 घर छौँ सरकारले अहिले घोषणा गरिसकेपछिको अवस्था के भयो अरू चलोहरूको धेरैजनाले चाहिँ घरबाट चाहिँ निकालिदियो अब कहाँ घर बसे त्यही झोपडी बनाएर चाहिँ बसेको छ त्यही एलानी जग्गामा वरिपरि अनि पहिला चाहिँ हामी त्यही त हाम्रो चाहिँ घर कहाँ थियो पोखरीको डिलमा थियो अनि त्यसपछि एलानी जग्गामा थियो डगरमा थियो डगर भनेपछि बाटोको छेउमा त्यसपछि जङ्गलको छेउमा नदी उकासको जग्गामा हामी चाहिँ घर बनाएर बसेको थियो तर चाहिँ त्यहाँ पनि चाहिँ त्यो गृहतहरूले चाहिँ यो जग्गा हाम्रै हो भनेर त्यस्तो किसिमको उसले चाहिँ एउटा चाहिँ पोल झोल लगाएर चाहिँ यो जग्गा हाम्रो हो यो जग्गा छोड्नुहोस् भनेर चाहिँ त्यो पनि चाहिँ गरे अहिले पनि गर्दै थियो अब हाम्रो प्लान के छ भने जुन सरकारले मुक्तिको घोषणा गर्नुभयो ऋण मिना अहिले ऋणको जुन ऋण मिना गरेको छ नि हजुर त्यसमा अहिले चाहिँ हामी त्यसको डाटा लिँदाखेरि जति गृहतहरू छ यो यति फलानोले यति पैसा लिएको छ यो पैसा हाम्रो कागज गरेको छ त्यो पैसा दिनुहोस् त्यो पैसा दिएन भने तिमीहरू जति घरको सामान छ त्यो सबै राखिदिनुहोस् अनि त्यसपछि जानुहोस् त्यो घर यो जीवको चाहिँ लत्ता कपडा सबै छिनेर राख्छ सबै खोजिदिन्छ तपाईँहरूले पनि ऋण तिर्नु छ कतिको अरू कति कति मन तपाईँहरूको छैन नि ऋण ऋण हाम्रो चाहिँ 50,000 अहिले चाहिँ हामी पहिला त 2,00,000 रुपियाँ ऋण थियो तपाईँको नामको हाम्रो त्यो उसमा हामी संस्थाबाट चाहिँ लिएको ऋण अनि अहिले चाहिँ हाम्रो 50,000 ऋण छ त्यही गृहतको गृहतको अब 5,000 रुपियाँ हामी लियौँ ल यो हामी 5,000 दिनुहोस् हाम्रो बुवा चाहिँ बिरामी थियो तपाईँको बुवा बिरामी हुँदा तपाईँले लिनुभएको थियो हजुर त्यो कति सालमा लिनुभएको थियो 5,000 कति सालमा यो 2063 सालमा 63 सालमा 5,000 लिनुभयो 5,000 लिएको त्यो चाहिँ पैसा चाहिँ तपाईँको 50,000 भइसक्यो अहिले अहिले तिर्न सक्नु भएन तिरेको छैन ए त्यो पनि मिना गर्नुपर्नेछ त्यो पनि मिना गर्न त सबैले के गराएको छ कागज बनाएको छ तपाईँहरू सबैले कागज गराएको छ फेरि कागज तपाईँको 60% ए 100 रुपियाँको 10 रुपियाँ ब्याज महिनामा महिनामा अनि त्यति तिर्न हामी सकेन 5 रुपियाँ तिर्नु बाध्यता छ 5 रुपियाँ तिर्नै पर्छ त्यो पनि कागज गरेको छ अहिले 50,000 भइसक्यो त्यो पनि चाहिँ तिर्न गाह्रो छ सर कहाँबाट हामी दिने यो तपाईँकै नाममा छ बुवाको नाममा थियो बुवा खसिसक्नुभयो होइन खसिसक्नु अब अनि त्यो त कल तिर्नु त्यो पैसा चाहिँ अब गृहतले एकदम पुरै घरमा आएर चाहिँ शासन गर्छ तपाईँहरू सबै दाजुभाइलाई सबै दाजुभाइलाई ए बुवाकै नाममा छ बुवाको नाममा छ बुवा खस्नुभयो तब तिर्ने तपाईँ दाजुभाइहरूले हो हजुर सरकारले मिना गरिदिएपछि तपाईँले मिना हुन्छ त अब हामी नतिरिसकेपछि त के गरौँ पैसा तिर्न सकेन भने त त्यो त मिनासरै हो तपाईँ त्यो पैसा लिएपछि पनि काम त गरिरहनु भएको छैन काम त गरिरहेको तर कामको चाहिँ कुनै लेखाजोखा छैन के हो राज्यसँग राज्यसँग हाम्रो माग के हो हाम्रो चाहिँ जुन सरकारले मुक्तिको घोषणा गर्नुभयो हामी सुरुदेखि नै हामी भनिराखेको छौँ हाम्रो चाहिँ लगत सङ्कलन गरौँ लगत सङ्कलन गरिसकेपछि हामी यो थाहा पाउँछ कि हाम्रो चाहिँ यो हरबाचरबाको यति छ जनसङ्ख्या यकिन गर्छौँ लगत सङ्कलन गर्नु अनि त्यसपछि चाहिँ त्यो हरबाचरबाको परिचय पत्र कार्ड चाहिँ सरकारले वितरण गरोस् अनि त्यसपछि चाहिँ जुन हाम्रो चाहिँ कपारमा यो टाउकोमा चाहिँ जुन ऋण छुटेको छ नि त्यो चाहिँ ऋण मिना गराइदिनुहोस् त्यो ऋण मिना गरोस् अनि त्यसपछि चाहिँ हाम्रो सरकारले चाहिँ जग्गा चाहिँ सरकारले व्यवस्था गरोस् अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ घरको चाहिँ जति चाहिँ घरमा चाहिँ लागत लाग्छ त्यसको सरकारले चाहिँ निर्माण गरिदिनुहोस् गरिदियोस् अनि त्यसपछि हाम्रो चाहिँ हरबाचरबाको स्वास्थ्य बिमा चाहिँ निशुल्क गरिदियोस् अनि त्यसपछि हाम्रो बाल बालिकाको जुन बच्चाहरूको छ त्यसलाई चाहिँ गुणस्तरीय शिक्षाको लागि निशुल्क र त्यसलाई चाहिँ शिक्षा अनि त्यसपछि
छात्रवृत्ति र पोसाक त्यो हाम्रो बालबच्चाले चाहिँ व्यवस्था गरोस्, अनि त्यसपछि हाम्रो चाहिँ हर्वाचर्वा महिलाहरूको चाहिँ जुन समिति समूहहरू छन् त्यसलाई चाहिँ तालिम गराएर चाहिँ त्यसलाई व्यवस्थित तरिकाले चाहिँ जुन चाहिँ तालिम लिन्छ तालिम बापत चाहिँ त्यसलाई केही रकम छुट्याएर चाहिँ त्यसलाई दिने, अनि त्यसपछि चाहिँ बी पुँजीको लागि कम्तीमा जुन 25 जनाले चाहिँ तालिम लिन्छ भने 25 जनाको चाहिँ 1-1 लाख रुपियाँ दिएर चाहिँ त्यसलाई बी पुँजीमा राखेर चाहिँ त्यसलाई चाहिँ रोजगारीको सिर्जना गराउनु गराओस्, अनि त्यसपछि चाहिँ हामी रोजगारको चाहिँ रोजगार जुन हाम्रो युवाहरू अहिले चाहिँ यो मध्य प्रदेशमा हाम्रो हर्वाचर्वाको बालबालिका पढे लिखेको र तपाईँको 30-60% चाहिँ बालबालिका चाहिँ यसले चाहिँ विद्यालय चाहिँ गइराखेको छैन, त्यसलाई चाहिँ स्कुल भर्नामा चाहिँ त्यसलाई सहयोग गरोस्, र अहिले चाहिँ हाम्रो पढे लिखेको विद्यार्थीहरू 10-15 हजार चाहिँ अल्पत्र परेको छ, त्यसलाई चाहिँ रोजगारको सिर्जना गराओस्, अनि त्यसपछि चाहिँ हाम्रो जुन वृद्धहरू छन् जुन काम गर्ने त्यसलाई चाहिँ कृषि खेतीको लागि जग्गा चाहिँ लिजमै लिएर चाहिँ त्यसलाई चाहिँ निशुल्क चाहिँ त्यसलाई चाहिँ व्यवस्था गरोस्, उसले चाहिँ आफ्नो रोजगारको लागि चाहिँ काम गर्न सक्छ, र हरेक निकायमा चाहिँ हाम्रो हर्वाचर्वाको चाहिँ सहभागिता राखोस्, र हरेक निकायमा चाहिँ हाम्रो प्रतिनिधि चाहिँ राखेर चाहिँ त्यसलाई चाहिँ समावेश गराओस् भन्ने हाम्रो एउटा चाहिँ लक्ष्य हो, त्यो सरकारको चाहिँ हाम्रो माग यो हो।